बुधबार काठमाडौँमा छुट्टा छुट्टै पत्रकार सम्मेलन गर्दै मधेसमा आन्दोलनको नेतृत्व लिइरहेका संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव र तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले यस्तो आरोप लगाएका हुन्। पत्रकार सम्मेलनमा फोरम नेपालका अध्यक्ष यादवले विगतमा पटक पटक सरकारका तर्फबाट हस्ताक्षर गरिएका सम्झौताहरूको पूर्ण पालना नभएसम्म संविधान निर्माणको प्रक्रिया अघि बढ्न नसक्ने तथा अब कुनै पनि वार्ता पनि हुन नसक्ने जिकिर गर्नुभयो। अब फेरि वार्ता गर्नुको उद्देश्य कुनै बिन्दुमा सम्झौता गरेर अघि बढ्नु भएको उल्लेख गर्दै उहाँले पालना नहुने सम्झौताको औचित्य के भन्दै वार्ताको आवश्यकताबारे सरकारसँग प्रश्न गर्नुभयो। वार्तालाई बिगार्दै त्यसको वातावरणलाई झन् बिगार्ने काम राज्यले गरेको छ। जबसम्म बन्दुक चल्छ राज्यको, जबसम्म विगतका सम्झौता माथिको कमिटमेन्ट त्यसलाई कार्यान्वयन गर्ने कार्यको थालनी हुँदैन, वार्ताको के अर्थ होला र? यी कार्यहरू गरेर वातावरण बनाएको खण्डमा मात्र वार्ता हुन सक्छ। अहिलेको यथास्थितिमा वार्ताको कुनै अर्थ छैन, कुनै चाहिँ के छ भने अर्थ नै रहन्न। मधेस आन्दोलनलाई बीचमा नै छाडेर काठमाडौँ पुगेको भन्दै मधेसवादी दलहरूबाट नै आलोचना खेपेका अध्यक्ष यादवले आफू काठमाडौँ आउनुको कारण वार्ता नभएको स्पष्ट पार्नुभयो। त्यस्तै बुधबार नै रिपोर्टर्स क्लब नेपालको ज्ञापन पत्र बुझ्दै तमलुपाका अध्यक्ष महन्त ठाकुरले निशर्त सरकारसँग वार्ता हुन नसक्ने बताउनुभयो। मधेस आन्दोलनलाई निस्तेज पार्न परिचालन गरिएको सेना फिर्ता हुनुपर्ने र आन्दोलनका क्रममा आफ्ना कार्यकर्तामाथि लगाएका झुटा मुद्दा फिर्ता नभएसम्म आफूहरू वार्तामा नबस्ने उहाँको अडान थियो। तेस्रो कुरा यो सुरक्षा निकायहरूबाट जुन जागृति भइरहेको छ, हत्या हिंसा भइरहेको छ, घरहरूमा जुन प्रवेश गरेर अभद्रता देखाइरहेको छ, त्यो सब बन्द हुनु पर्यो। लामो समयसम्म बन्द र आन्दोलनबाट प्रताडित तराई मधेसका जनताले तीन सातादेखि कष्टपूर्ण दैनिकी भोग्दै आएका छन्। जनताका नाममा भएका राजनीतिक प्रेरित आन्दोलनका कारण तिनै जनताले शास्ति भोग्दै आए तापनि यस विषयमा न त सरकारले उपयुक्त सम्बोधन गरेको छ भने न त आन्दोलनरत पक्ष नै जनताको समस्याबारे